उत्तर अफ्रिकी मुलुक सुडानमा शक्ति संघर्षका लागि सेना र अर्धसैनिक बलका प्रमुख बीचको तनाव ठूलो लड़ाईमा परिणत भएको छ गत साताको शनिबार शुरू भएको द्वन्दमा अहिलेसम्म चार सय भन्दा बढ़ी मारिएका छन् भने संयौं घाइते भएका छन् द्वन्द्व चर्किएपछि विश्वका विभिन्न देशले आफ्ना नागरिकलाई त्यहाँबाट बाहिर निकाल्न थालेका छन् अमेरिका र बेलायतले सुडानको राजधानी खातुङबाट आफ्ना कूटनीतिज्ञ र उनीहरूको परिवारलाई बाहिर निकालेको जनाएको छ यस्तै फ्रान्स जर्मनी इटली र स्पेनले पनि द्वन्दग्रस्त सुडानबाट आफ्ना नागरिकलाई स्वदेश ल्याउने व्यवस्था गरेको बताएका छन् भारतले पनि खार्तूममा रहेका आफ्ना नागरिकको उद्धार गर्न सबै तयारी पूरा भएको जनाएको छ नेपालले पनि सुडानमा युद्ध शुरू भएसँगै त्यहाँ रहेका नेपालीहरूबारे ने विवरण संकलन गर्न सुरु गरेको परराष्ट्र मन्त्रालयले जनाएको छ सुडानमा नेपाली सेनाको शान्ति मिशन समेत रहेको छ संयुक्त राष्ट्रसंघको सुडान मिशन अन्तर्गत त्यहाँ शान्ति स्थापनाका लागि छ जना सैनिक रहेको नेपाली सेनाले जनाएको छ राष्ट्रसंघीय संघीय मिशनले नै नेपालसहित त्यहाँ रहेका सेनाहरूको उद्धारको तयारी गरिरहेको नेपाली सेनाका प्रवक्ता ब्रिगेड यर जनरल कृष्ण प्रसाद भण्डारीले बताएका छन् सोही अनुसार आइतबार नै नेपाली शान्ति सैनिक छिमेकी मुलुकहरूमा गएको उनले बताए परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सारले त्यहाँ रहेका नेपालीहरूको विवरण संकलन भइरहेको बताएकी छन् लम्सारले चुडानमा विभिन्न संस्थाहरूमा काम गर्ने नेपाली र अन्य नेपालीको संख्या कति छ भन्ने यकिन भइ नसकेको जानकारी दिइन् त्यहाँ रहेका नेपालीहरूले आफ्ना स्थितिबारे जानकारी दिएपछि समस्यामा परेकाहरूको उद्धारका लागि सोही अनुसार काम थाल्ने परराष्ट्रको भनाइ छ